केटाकेटा फिला हुन्छ र भन्या केटाकेटा फिला हुन्छ र भन्या केटाकेटा फिला हुन्छ र भन्या के भने कसको छोरी चेली बिगारे मैले कहाँ फोटा भनेको थाहा छ खेलाउन आएको कि खेलाउन आएको कि खेलाउन आएको कि खेलाउन आएको कि पत्रकार भएर के गरे यो राम्रै मान्छे हो के मान्छेले राम्रो यस्तो ल सर हुन्छ अब सुरु गरौँ है त दीपक सर हजुरले इन्टरभ्यू लिने भने भने होइन त टिकटकमा भाइरल चाहिँ कमेडी गर्ने होइन कमेडी किङ भनेर चिनिन्छ सुमन मलाई तपाईँले हेर्नु भएको छैन क्या हो हेर्नु भयो होला तलदेखि माथिसम्म हेर्नुहुन्छ के हेर्नु भयो इन्टरभ्यूले नै फिलै हाने सर ल अनि कस्तो फिलाउनु पऱ्यो केटाकेटा पनि फिला हुन्छ र भने केटाकेटा पनि फिला हुन्छ र भने केटाकेटा पनि फिला हुन्छ र भने तपाईँको अब के नै हेर्ला दर्शकहरूले है हेर्छन् हेर्छन् मिले मिलेन आउँछ दुई तिन घन्टामा के चाहिँ हेर्नुपर्ने क्या अब तपाईँले अलि राम्ररी खालको तक्कै त्यति लागेको कारण चाहिँ यसो लिएर आउनु भन्दा त कहाँ यस्तोले बोकेर आउनु काट्दै यस्तो राम्रै छ मान्छे त एउटा राइस पाइ लाइ जस्तो नि देखिन्छ त्यहाँ फिला देखाउने कुरा भएन हामी लेडिज होइन नि त ओके ठिक छ म सुरु गर्छु लेडिजले मात्रै देखाउँछ भन्ने होइन तर म त्यस्तरी अब त्यो फिलाउने यता कुरा गर्नु कहाँ त्यस्तो कुरा गर्नु त ओके सुमन राई होइन उहाँको नाम ओके आदरणीय दर्शकबिन तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ गाई मिडियामा हुनुहुन्छ सुमन गाई गाई भन्नु भएन उहाँले गाई भन्नु भएन उहाँले गाई भन्नु भएन उहाँले गाई रे उहाँको नाम गाई होइन त नाम चाहिँ सुमन हो पछि चाहिँ के राई भने जस्तो लाग्यो ए राई पो ए ओके ओके दर्शकबिन उहाँको हुनुहुन्छ सुमन इन्टरभ्यू लिने भए एकदम शान्तपूर्वक होइन क्वेसन सोध्नुहोस् म एन्सर दिन्छु यो फिलामा कुट्ने जता ल भन्दैछु अझ कुट हात लगाउने काम नगर्नुहोस् केटी हो र केटी जस्तै गर्नुहुन्छ साँच्चै यार कस्तो खालको पत्रकार हो क्या मैले त राम्रै ठाउँमा लिएर आएको हो कि कस्तो खाले मान्छे लिएर आएको यस्तो मान्छेको इन्टरभ्यू जान्छ के भन्नु खोज्नु भयो क्या तपाईँले तपाईँले यस्तो मान्छेको होइन राम्रै मान्छे हो तपाईँले यस्तो मान्छे लिएर आउने तपाईँले के मान्छे लिएर आएको के मान्छे लिएर आएको चिन्नु फेरि के मान्छे लिएर आउनु यस्तो कसम मलाई रिस उठेको छ है होइन तपाईँले राम्रोसँग इन्टरभ्यू लिनुहुन्छ लिनुहोस् हजुर लिनु मन छैन भने जानुहोस् हातपात गर्ने काम नगर्नुहोस् हेर्नुहोस् ओके छैन हो हजुर छैन दिमाग छैन पागलखानाबाट भर्खर भागेर आयो क्या के भन्नुभयो तपाईँ भागेर आउनु भएको र नि त भर्खर नो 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 के सोधिराख्नु भयो के सोध्नु के सोध्नु भएको क्या इन्टरभ्यू यस्तो हुन्छ भने क्या इन्टरभ्यू यस्तो हुन्छ घरि कुट्या छ घरि होइन कस्तो पत्रकार हो ल एउटा भनिदिन्छु नि त आज होटलमा गएर
राइस खाएको ठ्याक्कै भात खाएको जस्तै अनुभव भयो यार। समातेर अङ्गल हालेर कस्तो मजासम्म खराब गरिदिनु तपाईँले मान्छेहरू कुटेछ घर कि अरू किन सपना मेरो के गर्नु खोज्यो के गर्नु खोज्यो भाइ कस्तो मिठो सपना देखेको दिमाग छैन भने क्या तपाईँ भाइरल हुनुभयो ठिक छ ओके मैले माने होइन तपाईँले मिलियन भ्यू कमाउनु भयो मिलियन के कमाउनु भयो तपाईँले त्योबाट के पाउनु मैले दर्शकको माया पाएँ दर्शकको माया पाउनु कहाँ छ माया माया भनेको देखाएर देख्ने चिज होइन नि त मनमा मनमा हुने चिज हो मायाले तपाईँले त्यो बिहान बेलुका पकाउने चामल आयो चामल माया माया र चामलमा तुलना गर्ने होइन भाइरल हुनुको फाइदा के जे पनि छ नि दर्शकको माया पाइरहेछु तँभन्दा अरू के चाहियो संसार चल्छ संसारले मात्रै माया चल्छ त माया पाउनु भयो तपाईँले अब केही तपाईँले अरू केही गर्नै नपर्ने जस्तो हो के चाहिँ चाहियो त सबैको माया पाएर चाहिँ खुसी छु खुसी हुनुहुन्छ खुसी छु बजार माया माया खाएरै होला त त्यत्रो बनाएको साथीले हात नहाल्नु नि हेर कस्तो खालको मान्छे प्याट तपाईँ त खै बुङ्गुर भन्ने कि सुँगुर भन्ने कि बिरालो भन्ने कि गङ्गटो भन्ने कि के भन्ने भन्ने मलाई त गङ्गटो त आफै छ अर्कालाई गङ्गटो राम्रोसँग राम्रोसँग सोध्नु तपाईँ त्यो हुन्छ चुर्न परे जस्तो फुत्रुक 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 नगर्नु न भित्रै हरायो नि बाहिरै हरायो भने भित्रै हरायो नि बाहिरै हरायो भने त्यो ठुलो आँखा भन्दा त अझ ज्यादै ज्यादै देख्छु होला मैले अझै हलाउनु नि तिनवटा छ किन भन्ने कस्तो खालको मान्छे हो भने क्या तपाईँ यहाँ गेम खेलाउन आएको कि खेलाउन आएको कि खेलाउन आएको कि खेलाउन आएको कि पत्रकार भएर के गरे यो इन्टरभ्यू लिनु मन छ कि छैन इन्टरभ्यू लिनको लागि लिन योग्य नै हुनु भएन क्या तपाईँ पासै हुनु भएन यो पत्रकार हुने लायककै छैन जो चाहिँ तपाईँको परिचय लिइरहेको छु क्या खोइ तपाईँ टिचर हो तपाईँको केही इन्टरभ्यू पनि देखेँ तपाईँ टिचर हो अब होइन मानौँ मैलेलाई अब तपाईँको अनि तपाईँ टिचर हो टिचर हो मास्टर होला ओके कुन सब्जेक्ट पढाउनुहुन्छ म ल्याङ्लुङ सब्जेक्ट के हो कुन सब्जेक्ट अरे ल्याङ्लुङ के हो त्यो ल्याङ्लुङ यस्तै ल्याङ्लुङ गर्ने ल्याङ्लुङ सब्जेक्टको पढाउँछु यस्तै ल्याङ्लुङ गर्छु तपाईँ ल्याङ्ल्याङ गर्नु अरू अरूतिर जानुहोस् क्या जानु तपाईँ यो ल्याङ्ल्याङ जता जता ल्याङ्ल्याङ हुन्छ त्यता त्यता जाने हो तपाईँ यहाँ बस्ने लायकको छैन तपाईँ तपाईँ अब यो गर्नु छोड्नुहोस् कि यस्तो यो टिकटक बनाउने त्यो भाइरल हुने मैले पनि भ्यू जाने दुनियाँका छोरी चेली बिगार्ने फ्यान भने भेट्न आउने ऊ गर्ने गर्नुहुन्छ क्या तपाईँ त्यही भएर आज यसको पर्दाफास गर्नको लागि कसको छोरी चेली बिगारेछ भने टिकटक भाइरल भनौँ फ्यान भनौँ होइन एउटा टिकटक बनाउन आउँछन् रे टिकटक बनायो हक गरौँ छोरी चेलीलाई गरौँ यहाँ गरौँ गरौँ टिकटक टिकटक के भन्नु खोज्यो मलाई एउटाले चाहिँ तपाईँको नाम लिएर मसँग एउटा कम्प्लेन गर्दै थियो क्या ठिक छ फ्यान भनेर भेट्यो अरे होइन दादा भन्थ्यो अरे अनि फ्यान भन्नुभएछ अरे ओके भन्नुभएछ अनि चाहिँ तपाईँले चाहिँ लानुभएछ क्या होटलतिर तपाईँलाई त्यस्तो खालको आरोप आएको छ अहिले मलाई रिस उठ्यो भने अहिले छाती मारेर मुन्टो सड्काइन्छु होला यहाँ हाल्दै मुन्टो सड्काउँछ के भने कसको छोरीचेली बिगारेँ मैले कहाँ हो खोटाङ भनेको थाहा छ कत्रो के कोठा जत्रो के
कस्तो खालकोमा किन हाँस्यो खासमा चाहिँ प्र्याङ गर्ने सल्लाह भएको थियो, त्यस प्र्याङमा पऱ्यो। उहाँले चाहिँ पहिले नै भन्नुभएको थियो मैले उसलाई लिएर आउँदैछु भनेर। साथी पनि कति रिसाएको त केटीको कुरा गर्दा चाहिँ लास्ट रिस। जिन्दगीमा विश्वास गर्दैन अब म। यस्तो नि हुन्छ भने कुटेर यार यहाँ कस्तो दामी बस्यो होला भने यस्तो पनि हुन्छ भने है सरी ल सर सुन न सर प्याङ हो क्या प्याङ हो यस्तो मान्छेहरू कहिले यस्तो विश्वास गरेर हुँदो रहेछ। यत्रो भाइरल मान्छेलाई अब हामीले यतिका दिनदेखि खोजिरहेको थियौँ, मैले उहाँ सरसँग कन्ट्याक्ट भयो माको समय यहाँ नसै जाम भयो होला मान्छे गर्छु अहिले है। ओके सर, अनि इन्टरभ्यू लिने भने चाहिँ नाना थोरी गाई भने चाहिँ अर्का छोरी बिगार भने चाहिँ यहाँ भन्छ तपाईँलाई सरी भन्नुहोस् है। कस्तो मान्छे हो म त खुसिएर पनि भर पार खानबाट आयो कि जस्तो लाग्यो। हामीले यो भिडियो राख्नु मिल्छ नि अब के भन्नु, कुटाई खाइएको छ, यस्तो पागल पागल खालके पत्रकार छ के भन्नु। ओके थ्याङ्क यू सो मच हजुरको सुमन राई। सुमन तपाईँले टिकटक युज गर्नुभएको कति भयो? भइहाल्यो एक वर्ष। एक वर्षमा यति धेरै दर्शकहरू कमाउनु भयो तपाईँले? कमाउनु भन्दा नि उहाँहरूले चाहिँ अब माया गरिदिनु भयो, मनोरञ्जन गर्नुभयो होइन। उहाँहरू फर्स्ट भिडियो कुन राख्नुभएको थियो, कस्तो खालको राख्नुभएको? मैले सुरुमा टिकटक खोल्दा राख्दाखेरि सुरुमा त मैले कुन राखेको माघे संक्रान्तिको लागि राखेको थियो। त्यही सङ्क्रान्ति ऊको बारे के अरे त्यही सङ्क्रान्तिको बारेमै राखेको थिएँ। अनि त्यहाँदेखि चाहिँ त्यतिकै सर्ट भिडियोहरू बनाउँथेँ क्या। अनि सर्ट भिडियो बनाउँदाखेरि अब बाहिरबाट अब कमेन्ट आयो क्या, यस्तो नबनाइदिनु यस्तो यस्तो भनेर अलिकति मन दुख्छ भन्ने टाइपको अब कमेन्ट आएपछि चाहिँ कमेन्ट आएपछि चाहिँ अनि म कमेडीमा लाएँ हो। धेरै कमेडीमा नलाए भए पनि हुन्थ्यो चाहिँ जस्तो लाग्नु थाल्यो क्या अहिले चाहिँ जता कता प्याङ परे परे यसरी कुटा खाइन्छ पछि तुलाइरहेछ होइन। त्यस्तो पछि त मान्नु पर्दैन, जस हामीले मनोरञ्जन तपाईँको नामहरू हाम्रो उमा मनोरञ्जन सुन्नु न यसरी कुटाइ कुटेर मनोरञ्जन नगर्नु कमेन्ट यस्तो मान्छेलाई विश्वास नगर्नु। हाम्रो युट्युबको कमेन्ट बक्समा तपाईँको नामहरू पनि आइरहेको थियो कि, त्यस कारणले हामीले दिपक सरसँग चाहिँ कन्ट्याक्ट गरेर तपाईँलाई चाहिँ आज हामी यसरी हाम्रो च्यानलमा दर्शक श्रोताहरूको इच्छा पुरा गरिदिएका छौँ। आइपुग्यौँ भन्नु नि ठिक छ। तपाईँले यति धेरै माया पाउनु भएको छ, यति धेरै उ गर्नु भएको छ, अब यो इन्डस्ट्रीतिर फिल्म लगायत सिरियल लगायत म्युजिक भिडियो लगायत हरेक कुराको हुन्छ नि त्यस्तो खालको अफरहरू आसन्छ नि उहाँसँग? त्यस्तो अफर त खासै आएको छैन भन्नुपर्छ। आइहाल्यो भने गर्नुहुन्छ? आइहाल्यो भने त अब त बगेको खोला फर्किँदैन, म गएको छ फर्किँदैन भन्छ। आइहालेपछि त कहाँ बस्ने कुरो हुँदैन नि, आँ चिम्लेर हो दौडिने ठिक छ। जस तपाईँ इच्छा छ चाहना छ इन्डस्ट्रीतिर प्रवेश गर्नु, टिकटक एउटा प्लेटफर्म भयो होइन, एउटा आफ्नो कलाकारलाई एकदमै ठिक छ। पछिल्लो समयमा तपाईँलाई एउटा म प्रश्न गर्न चाहेँ, टिकटकमा एकदमै तपाईँहरू जस्ता दर्शकहरूलाई मनोरञ्जन दिएर एकदमै दर्शकहरूको मनमुटुमा बस्ने व्यक्तिहरू पनि धेरै हुनुहुन्छ र धेरै छाडापनहरू पनि टिकटकमा आइरहेको छ। त्यो चाहिँ यस्तो त्यो चाहिँ भने अब के भन्छु भने म चाहिँ अब यस्तो हो, कतिपय चाहिँ भाइरल हुनको लागि पनि अब त्यस्तो गर्ने होइन गर्ने गर्छ क्या, अब नाना थरी गर्ने है। अब घरि घरि त अब दिदीभाइ अब मम्मी बाबा बसिरहेको ठाउँमा सँगै फ्याटा आइदियो भने पनि अब के भन्नु के भन्नु, मोबाइल फुटाउने हो कि अफ गर्ने हो के गर्ने, त्यस्तो हुन्छ। त्यस्तो चाहिँ भएको छैन अहिलेसम्म होइन। यस्तो
टिकटक बन्दै हुनुपर्छ भन्ने छैन किन टिकटक बन्द भने सबैजनाले मनोरञ्जन तर के चाहिँ हुनु पऱ्यो भने त्यस्तो भिडियो अपलोड हुँदाखेरि चाहिँ डिलिट हुनु पऱ्यो क्या अब हाम्रो भिडियोहरू कतिपय डिलिट गरिदिन्छ होइन हामी त्यस्तो नराम्रो बनाएको हुँदैन त्यही पनि डिलिट गरिदिन्छ अनि त्यो भएको कारणले त्यस्तो भिडियोहरू चाहिँ सकेसम्म पोस्ट नगर्नु होला भन्छु म चाहिँ ओके ठिक छ हामी अब तपाईँलाई आजसम्म टिकटकमा देखिरहेका थियौँ टिकटकबाट नै मनोरञ्जन लिइरहेका थियौँ अब तपाईँलाई एकदमै ठुला पर्दाहरूमा म्युजिक भिडियो फिल्महरूमा त्यसले सिरियलहरूमा देख्न पाइयोस् भन्दै अहिले हामी छुट्टिन्छौँ हुन्छ हस् त हजुर आजको यो व्यवस्था मिलाइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद शब्द चाहिँ अन्तमा के भन्न चाहन्छु मलाई अहिले पिर पो पर्न थाल्यो म चाहिँ के भन्न चाहन्छु भने अब जस्ट एउटा कन्टेन्ट पनि भयो होइन उहाँको इन्टरभ्यू पनि भनेर गऱ्यो अब अलिकति ढिलो आइपुग्यो त्यही भएर उहाँलाई अलिक प्रेसर पनि भइरहेको थियो पानी पनि पऱ्यो कि भिज्दै आएको नि त अनि पुरै हामी पुरै हेर्नु न भिजेर उहाँको पनि लुगा भिजेर अनि तर अब अनि इन्टरभ्यू भनेर आएको अनि पुरै नि यताउता हातपात गरेपछि त अनि उसलाई नि बोर लाग्छ नि त होइन कस्तो कस्तो लाग्यो होला दर्शकबिनहरू यो तपाईँहरू नझुकिनु होला होइन यो चाहिँ रियल हो दुईजनाको चाहिँ जस्ट मलाई चाहिँ थाहा थियो यो सल्लाह हो भनेर उहाँलाई चाहिँ थाहा थिएन है अरू भने त्यस्तै हो साथीभाइ अनलाइन टिभीलाई माया गरिदिनु होला र के भन्नु अरे होइन अझै धेरैभन्दा धेरै माया गरिदिनु अझै राम्रो राम्रो कन्टेन्टहरू ल्याउन पाउँछ ग्याङ फाइटमा पनि मैले हेल्प गरेको थिएँ त्यतिखेर पनि प्र्याङ्कमा अझै गर्नेछु है तपाईँहरूलाई राम्रो लाग्यो भने भन्नु होला कमेन्ट्स गर्नु कान्छी मोरी भन्ने सङ मेरै गीत हो कान्छी मोरी भन्ने कतिले सुनिसक्नु भएको होला है नसुनेको भए हेरिदिनु युट्युबमा सबैजनाले 10 म्युजिक नेपालमा छ कान्छी मोरीसँग 10 म्युजिक DUSH अनि म्युजिक नेपाल है 10 म्युजिक नेपालमा अनि दीपक भुजेल सर्च गर्दा नि आउँछ डिआइपिएकै दीपक भुजेल सर्च गरे नि एलिस राई भएको फर्स्टमै आउँछ ओके दर्शक बे यति भन्दै तपाईँहरूलाई के कस्तो लाग्यो आज हामीले निकै नै तपाईँको म तपाईँहरू सबैको मनमुतुमा बस्नुभएको अलि यताबाट हाल्छु माथिहार भवन तपाईँले अलि हुन्छ यताबाट कि मनमुतुमा बस्नुभएको हाम्रो सुमन राई हुनुहुन्छ उहाँलाई जे जति शब्दहरू प्रहार गरेँ एकदमै क्षमा चाहन्छु फेरि पनि सोरी माग्न चाहन्छु र दर्शकबिन तपाईँहरूसँग प्याङ गर्ने कुनै तपाईँहरूसँग कन्सेप्ट तरिकाहरू छन् भने हाम्रो कमेन्ट बक्समा लेखिदिनु होला त्यो कमेन्टलाई भिडियोको अगाडि लिएर तपाईँहरूकै कन्सेप्ट तरिकालाई पनि मैले प्रयोग गरेर भिडियो बनाउने कोसिस गर्नेछु तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस् र क्यामेरा पछिबाट मिठो साथ दिनुभएको छ ढोस मगरलाई पनि विशेष धन्यवाद दिँदै हामी छुट्टिन चाहन्छौँ नमस्कार।